जलढका टेलिभिजन कविताको शीर्षक छ निन्द्रामा सत्ता। इतिहासको घाँटी निमोटेर भविष्यको सिरानी लगाएर मस्त निदाइरहेको छ सत्ता। इतिहासको घाँटी निमोटेर भविष्यको सिरानी लगाएर मस्त निदाइरहेको छ सत्ता। खबरदार हल्ला गर्लास, गगनचुम्बे विरोधवासको आवाजहरू गुन्जन्दै गर्दा ठिक त्यति हेर्न फुट्छ कानको जाली सरकारको र बन्छ अन्धो। ठिक त्यतिखेर नै फुट्छ आँखा र बन्छ कानु। ठिक त्यतिखेर नै भाँचिन्छ खुट्टा र बन्छ लङ्गडो। ठिक त्यतिखेर नै निस्किँदैन आवाज र बन्छ मौन। ऊ निदाएको हो अथवा आँखा मात्र चिम्लेको, मस्त निदाइरहेको सत्तालाई के थाहा उनीहरू विरुद्ध विद्रोही आवाजहरू गुन्जनु भनेको समाप्तिको खाडल निर्माण हुनु हो। र पनि निदाइबस्छ सत्ता हल्लाहरू व्यवस्था गरेर। सत्ता तिम्रो फुटेको कुर्कुचालाई राम्ररी निहाल्छ र छर्किदिन्छ नुन। सत्ता तिम्रो फुटेको कुर्कुचालाई राम्ररी निहाल्छ र छर्किदिन्छ नुन। अनि देखाउँछ सपना ब्रान्डे जुत्ताको। सत्ता तिम्रो गरिबीलाई छान्छ अनि फ्याँक्छ तिमीलाई गरिब बनाइराख्ने अनेकौँ योजनाहरू। सत्ता तिम्रो नाङ्गोपन देखेर मर्माहत बन्छ र बन्द गराउँछ लुगाफाटाको कारखाना। सत्ता तिम्रो कवितामाथि गोथलिन्छ र फुतल्छ हरेक शब्दहरू। सत्ताको मुकुट ओढेपछि उनीहरू आफूलाई ठान्छन् ईश्वर र हाल्छन् मुद्दा नास्तिकहरू विरुद्ध। सत्ताको मुकुट ओढेपछि उनीहरूले आफूलाई ईश्वर ठान्छन् र हाल्छन् मुद्दा नास्तिकहरू विरुद्ध। आफूलाई ईश्वर ठानेपछि नै हो उनीहरू ढुङ्गा भएको। उनीहरू ढुङ्गा हुनु भनेको मौन हुनु हो र उनीहरू मौन हुनु भनेको मुख भएर पनि नबोल्नु हो, कान भएर पनि नसुन्नु हो र आँखा भएर पनि नदेख्नु हो। किसान बाँचो खेतलाई मलिलो बनाउन दिनहुँ चुहाइरहेछ पसिना। किसानहरूसित छैन समय उनीहरूको पोस्टलाई लाइक र कमेन्ट गर्ने। त्यसैले सत्ताले किसानको पसिनालाई दिन्छ कृत्रिमको उपनाम। सुतिरहेछ सत्ता हल्लाहरू व्यवस्था गरेर, निरन्तर सुतिरहेको छ। कसैले गएर उसको कानमा जोडले भनिदिनु, धेरै बेर सत्ताको चौकीमा निदाउनु भनेको सत्ताबाट जरेसँग उफ्रिनु हो। कसैले उसको कानमा गएर जोडले भनिदिनु, धेरै बेर सत्ताको चौकीमा निदाउनु भनेको सत्ताबाट जरैसँग उफ्रिनु हो। सधैँको निम्ति सुति बस्नु हो, सधैँको निम्ति सुति बस्नु हो। धन्यवाद।